कोरोना भाइरस संक्रमणको त्रासले चैत एघार गतेदेखि लागेको लकडाउन केही खुकुलो भएसँगै असार एक गतेदेखि सरकारी तथा गैर सरकारी कार्यालय खुल्ला गरियो यसका लागि निजी सहरी साधनमा लगाइएको निषेध हट्यो तर जोरबिजोर लागू गरियो व्यापार व्यवसाय तथा कार्यालय खुल्ला भएसँगै सहर बजारमा चहल पहल बढेको छ तर सार्वजनिक यातायातका साधन चल्न सकेका छैनन् व्यापार व्यवसाय जले पनि सार्वजनिक सवारी साधन नचल्दा कठिनाइ भएको सर्वसाधारण बताउँछन् स्वास्थ्य सुरक्षा अपनाएर चाँडो गाडी चलाउनु पर्ने उनीहरूको भनाइ छ अब व्यवसायहरूले अलिक सरकारको गाडी छैन हामीले ज्यादा पनि हुन्छ र एकतन्त्र शासन हामीले चलाएको हुन्छ भन्ने हिसाबले सोचेका छन् तर व्यवसायले खोल्नुपर्छ धेरै माग परेका छ हामी धेरै मार्ग परेका छौँ हामीलाई गाह्रो छ अब उनीहरूले माघ राखेका छन् नपुरी नपुरी माघहरू पनि राखेका छन् कोही हिँड्ने माघ पनि राखेका छन् सबैको अहिलेसम्म फाइदा हुँदा उनीहरूले फाइदा खाए अब परिस्थितिले गर्दाखेरि लकडाउन भएको हो सरकारले गराएको पनि होइन अब त्यही अब गाडी सुविधा त जनतालाई भएकै राम्रो हुन्छ किनभने अब यसरी हिँडेर साध्य पनि लाग्दैन होइन सबै कुरा मिस भइरहेछ मान्छेलाई काम गरेर खाना पनि अप्ठ्यारो भइरहेछ अब पसल मात्र खुलेर हुँदैन सामान ल्याउनु पनि पऱ्यो पुर्याउनु पनि पऱ्यो होइन त भाडा लिएर पनि व्यवस्थित पाराले सिटमा जस्तो पहिला कोची र भिड गरेर उभ्याएर पनि राखिन्थ्यो भने सिस्टमेटिक पाराले दुई दुई फुटको दूरी राखेर चाहिँ चलाउँदाखेरि हुन्छ त्यसो त सरकारले निश्चित मापदण्ड अपनाएर गाडी चलाउन यातायात व्यवसायीलाई भनेको थियो तर सरकारको मापदण्ड अनुसार गाडी चलाउँदा फाइदा हुने नदेखिएपछि व्यवसाय पछि हटेका छन् उनीहरूले राहतको व्यवस्था नगरी गाडी चलाउन मात्र दबाब दिइरहे सरकारलाई चाबी बुझाउने चेतावनी समेत दिइरहेका छन् अधिकांश यातायात व्यवसायले गाडी चलाउन आनाकानी गरिरहँदा साँझ यातायात र मयूर यातायातले भने बिहीबारदेखि गाडी सञ्चालन गर्ने भएका छन् यो डुएचओको स्वास्थ्य मापदण्ड र नेपाल सरकारको निर्णयअनुसार ने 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 सञ्चालन गर्छौँ यसको सामाजिक दूरीको जुन कायम राख्ने कुरा र त्यहाँ यो त्यहाँको कुरा

बढ्दै गरेको कोरोना संक्रमणलाई पनि दृष्टिगत गरी यातायात सहज पार्नु आवश्यक छ यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल काठमाडौँ